नमस्कार दर्शक महानुभाव, यो विशेष कार्यक्रममा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित पाण्डे। दर्शक महानुभाव, तपाईहरुले केही दिन अघि समाचारमा पनि सुन्नुभयो होला, बाबुले आफ्नो छोराको चौरासी गरेको। हामीले घटनाहरू सुन्ने गर्दछौँ, विभिन्न अचम्मित घटनाहरू, र हामीले स्वाभाविक रूपमा आफ्नो छोराले बुबाको चौरासी गरेको त हामी सुन्ने गर्छौँ। तर पछिल्लो समयमा एउटा समाचार पनि आएको थियो कि बुबाले नै आफ्नो छोरालाई चौरासी गर्नुभएको छ। नवलप्रासीमा यो भएको थियो र बुबा चाहिँ अहिले रूपन्देही जिल्लाको त्रिरोत्तमामा बस्नुहुन्छ र उहाँले छोराको चौरासी गरेर, चिठो छोराको चौरासी गरेर यति बेला घरमा आउनुभएको छ। रूपन्देही जिल्लाको त्रिरोत्तमा नगरपालिकामा उहाँ बस्नुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नको लागि यति बेला आएका छौँ। उहाँ अहिले 108 वर्ष पुग्नु भएको छ। उहाँका अनुभव र जीवनका कुरा, भगाईका कुराहरू आज हामी गर्दैछौँ। उहाँसँग हामी आज विशेष कुराकानी गर्दैछौँ। बुवा नमस्कार। नमस्कार। हजुर, सन्चै आउनु हुनुहुन्छ? कसरी दिनहरू बिताइरहनु भएको छ बुवाले? काम गर्दाखेरि हजुर राम्रा मानिससित बसे। हजुर, राम्रा भने कपाल फेरेका होइनन्। म अर्काका तिरीसित मिलेर हिँडे पनि तिनको सम्पर्कबाट म भगवान्को नाममा बसेँ। हजुर, त्यस्तै हिसाब किताब हुँदा हुँदै देहरादुनमा जग्गा पनि दिएछ परिवारले। मैले के जाने भने मेरो मनले आज यहाँ पण्डितहरूसित मेरो खुसी बस्न पाइयो। भर्खरै मात्र जेठा छोराको चौरासी पनि गरिदिनु भयो। जेठा छोराको चौरासी पनि गरेँ। श्रीमती बितिन। हजुर, र म श्रीमती बितेर अर्का श्रीमतीसित पछि पढेर म खानपानमा लथ्रेको छैन। ईश्वर साथी हुनुहुन्छ। हजुर, र अहिले छोराको, जेठा छोराको पनि चौरासी गरिरहनु भयो होइन? अहिले छोराको पनि गरियो। कस्तो लाग्यो त्यो छोराको चौरासी देख्नु हुँदा, गर्न पाउँदा तपाईँलाई? यहाँ कस्तो भयो भने राम्रै भयो। बोल्दा बोल्दै बोलेको तागत नपिएको बोलियो। हजुर, बोलिएर आएपछि त्यो कोदालो खाने पनि गोले नै भयो। हजुर, त्यसैले लथियो, नत्र सबै तपाईँहरूको आशीर्वाद चाहिँ तपाईँहरूलाई धन्यवाद छ। यही कामको राइठामा तपाईँहरूको ढिल बसेर भगवान्ले लगाइदिने भएको छ। यही छानेर, यही बढाएर यहाँ ममा आएका मान्छेलाई केही पत्र छोड्नु नि छ। यिनी यस्ता यस्ता मान्छे आएका यहाँ पुगेछन् भन्ने मैले पनि थाहा पाउन आउँछ होस्। त्यही हिसाबबाट अहिले श्रीमती बितेको 50-55 कति वर्ष भयो। म खाना भान्सा गएको छैन, फलफुल खाने यही तले बसेको छु। तपाईँहरूको यसमा रसी तस्सी कुतर सुगम रसी पनि हुनु पर्यो। हजुर, परि परि भयो भने तपाईँहरूलाई दैवत पार लाउँछ, दुःख तपाईँहरूलाई पर्दै पर्दै केही भन्यो भने ए यो बुढो बस गरेर यो बोलेको किन होला भन्दा तपाईँहरूलाई पनि ज्ञान आउँदैछ। के अरे भने गुरु विष्णु गुरु वर्मा गुरु देव महेश्वर गुरु एकै परम्परामा तस्मै श्री गुरु हेर्नमा गुरु एउटै चाहिँ चाहिँ जरुरी छ।
चाहिए चाहिए र गुणमा नपर्छ अर्काका तिरीमा बहुत नपर्छ उमेर सामान यता ताकत देखाउन हुँदैन म जानेको हजुर खानामा साथै दिन नखाए भने अर्काले खाँदिएर म भोलिनँ यहीँ बसेर तपाईँहरूको घरिबाट दर्शन पाइराखेको छु तपाईँहरू पनि यस कार्यमा बढेर जानुहुने छ यो यिनी वृद्धले यस्तो कुराको बात बेहोरा बताउनु भएको भनेर सम्झाउँदाखेरि तपाईँहरूको बुद्धि र ज्ञान खाइदिएर बढेर जानेछ दही भने मैले त्यही आशीर्वाद दिन्छु बुबा तपाईँ त अब कुलमीमा हुर्किनु भयो होइन त्यहाँनिर ठुलो हुनुभयो अनि अहिले यहाँ आउनुभएको छ होइन मणिकालमा बस्नु भएको छ त्यतिखेरका बाल्यकालका दिनहरू तपाईँलाई सम्झना छन् उहाँ कुलमीमा भएका कुराहरूको बारेमा थाहा छ तपाईँलाई बताइदिनुहोस् न कुलमीका यसो भयो तपाईँले विवाह गर्दा गर्दाका कुराहरू याद छ तपाईँलाई यही कुरा त यहाँ के भइदियो भने हजुर म ब्राह्मण पढ्ने थियोसित मेरा दुन हरिद्वार बस्ने हजुर त्यसको तथ्याङ्क के बुझ्यो भने अर्काका तिरीहरू बिर्दा बालक त्यसलाई बचाउने आफू बच्ने त्यही मेरो उद्देश्य आयो त्यही दियो अहिले फेरि तपाईँहरूले यो कार्य लिएर यही यही बात बढाउँदै लान पाउनुहुनेछ तपाईँहरूलाई अरू दुःखदायक केही भन्यो भने यसो भुल नलाग्यो भने बुढाले बसोबास गर्थे भएर सम्झिनु हो भने त्यहाँ ज्ञान पनि आउने छ तपाईँहरूलाई राम्रो काम हुनेछ ल धन्यवाद मेरो कुरा यही ठान दियोस् होस् हो यो भएन हो अरू के भन्न चाहनुहुन्छ तपाईँले मैले यही तपाईँहरूको आशीर्वादले मलाई यही ठिक छ आशीर्वाद त तपाईँले दिनु पऱ्यो नि हामीलाई बुवा नै मैले दिइसकेँ नि हजुर तपाईँहरूले यो पत्रकार लिएर हामीलाई सूचना लिएर हिँड्नु भएको छ हामीले त्यो सूचना स्वीकार गरियो बुझ्नु होइन यहाँ मलाई बोल्न फर्काएर त अवस्थाले मुस्किलै हुन्छ तर त्यसो भएको हुनाले तपाईँहरूलाई यसैको उद्देश्य ज्ञान बढेर जानेछ मैले भनेको गुरु यसले बसोबास गरेका हुन् भनेपछि बिर्सेला सम्झाउनुहुनेछ राम्रो उद्देश्य छ अर्काका तिरी चाहे धन भएका यहाँ मैले के यहाँ देख्दाखेरि अर्का निन्दा गर्नु त ठिक छैन मान्छे भन्दाले ब्राह्मणका सन्तान थिए गुरु छैन एउटा कर्म भनेन एकसुरी सहस्र नाम छो त्यसले राखि जगतपति अनुकाम पैमा भक्त गृह नारायण विवाह गर भनेपछि हो कि होइन अब तपाईँको बारेमा होइन तपाईँको बारेमा कुराकानी गरौँ अब है हुन्छ अब हजुरले त अब खलादीसम्म पनि देख्नुभयो होइन छोरादेखि लिएर होइन 74 जना हजुरका सन्तान छन्
सबै गरे भयो हैन छोरा छोरी नाति नाति नै गरे भयो हैन यहाँ मैले अरु यो जो कुरा मैले के भन्न छ भन्ने हजुर मान्छे होसले सुख दिउसले दुःख फिक्रीले दिन रात रङ्ग पतङ्ग नभएर जाँदा गर्मले मर्ने जात भन्छ अर्काको दिउसले बुद्धि नलिउनु होला कसैले बुद्धि अगाउ गराउने खाना मासु स्वीकार गरेर नभुल्नु होला तिन दिन नखाए पनि यसले खाना दिएन भनेर म फिरातमा गइनँ मेरो उद्देश्य भोलि यही छ दसैँमा टिको पनि ल्याइदिनु भयो सबैले कस्तो रमाइलो हुन्छ होला है कस्तो अनुभव गर्नुहुन्छ कहाँको तिनी आइरहन्छन् बिहान टिको त देवीको फुल पर्छ हजुर घरि परमाइले लाउनु पर्यो टिको लाउन थालेपछि साथै हेर्नु पाए ढाक्नुहुन्छ होला है सबैलाई लाउँदैन पालैसँग भाइ लाएकै छु चलेकै छु हजुर केही अरू घरिसु मानेको छैन अरू छ अब त के भयो भने अब म बग्दै गएँ मालो केरा मिठो हुन्छ त पनि गऱ्यो भने हातै कडी सम्हाउने हुन्छ त्यस्तै म भएको छ तपाईँहरूलाई यो केरा क्या तपाईँहरूमा चासिएर तपाईँहरूलाई ज्ञान बुद्धि बढेर तपाईँहरूको सन्तानलाई पनि कहीँ सरकारी टिभीमा लोभ लालचा दृष्टामा नभुलेर भनेपछि मान्छे लोभ लालचमा पर्नु भएन त्यो भन्नुहुन्छ नि तपाईँ त्यही बुझ्यो होइन किनभने रिक्तो हुन्छ नि छोरो नाति नभएपछि त हजुर मान्छेलाई त्यहाँ गोजा यता राख्ने उता राख्ने त्यो अरू त होइन त्यही राख्ने हो छोरा नाति फलाँथी खलाँथी सलाँथी सलाँथे भनेपछि यसमा त बसो आएर यो बसेर जाओस् म हटेँ पनि एउटा तपाईँकै काम यहाँ छ यहाँ भेट हुँदाखेरि तपाईँहरूले मलाई बुझ्नु नै छ मेरो स्वीकार लिइदिनु होला त्यसै संसारबाट जय भगवान् तपाईँहरूलाई कर्म बढेर ल्याओस् अधर्ममा मासियोस् मेरो आशीर्वाद यही पुग्छ 108 वर्षीय बुबा केशवराज किवालीसँग हामीले कुराकानी गऱ्यौँ उहाँका केही कुराहरू भए पनि जीवन भगाएका कुराहरू उहाँसँग केही कुराकानी गर्ने प्रयास गऱ्यौँ सँगै यति बेला हामीसँग उहाँका साइलो छोरा पनि हुनुहुन्छ यति बेला हरिप्रसाद किवाली हुनुहुन्छ उहाँ पनि अहिले 77 वर्ष पुगिसक्नुभयो बुबाको पोखरीमा हुनुहुन्छ होइन हजुर तपाईँलाई पनि स्वागत छ धन्यवाद हजुर त्यही त अब बुबासँग पनि कुराकानी गऱ्यौँ होइन अनि बुबा अहिले पनि बोल्न सक्नुहुन्छ के गर्नुहुन्छ उहाँले उहाँको बारेमा थोरै बताइदिनुहोस् न नित्य पूजा गर्ने अहिले पनि माला जप्नुहुन्छ हजुर शाकाहारी प्रवृत्तिको सुरुदेखि शाकाहारी रहनुभयो उहाँले हामीलाई आदेश उपदेश दिँदै आउनुभयो अब बुवाको हामी सबै बुवाको साथ साथमा बसे तापनि अब म साइलो छोरालाई मलाई बुवासित बस्न पाउने मलाई सौभाग्य प्राप्त गरेँ र आवै बितेको 34 सालमा आवै बित्नु आएको धन्य धन्य भैले 43 वर्ष भयो मेरो श्रीमतीले उहाँलाई सेवा गर्दै आएकी छ हजुर र उहाँ यस विषयमा सन्तुष्ट अब भर्खरै मात्र अब होइन तपाईँको जेठो दाईको पनि अब 84 भइसक्यो होइन बुवा पनि सँगै जानुभयो कस्तो भयो त्यहाँको थोरै अनुभव बताइदिनुहोस् एकदम उहाँको एकदम रमाइलो भयो बुवा 84 वर्ष पुगेको छोरालाई बाउले 84मा सहभागी भएर त्यो कार्यक्रम गराउँदाको त्यहाँको जो छ माहौल अत्यन्त राम्रो थियो अत्यन्त जो छ सौहार्दपूर्ण तरिकाले अत्यन्त खुसहाल खुसाली
परिवार त्यहाँका समाज सबै अत्यन्त खुसी थिए। बाको दर्शनलाई पनि जति 84 को जसको भयो उहाँभन्दा पनि बढी बातिर त्यहाँको झुकाव थियो। हजुर, अब दसैँमा पनि होइन भर्खर दसैँ पनि गएको छ होइन, बुबाले अब दसैँमा यहाँ टिका लगाउँदा कस्तो हुन्छ त्यो माहौलको बारेमा? बुबाको त यहाँ त बुबा त समाजमा धेरै पहिलेबाट चाहिँ धेरै सिनियर व्यक्तिको रूपमा हुनुहुन्छ। यहाँ हाम्रा इष्टमित्रहरू पनि बढी छन्, हाम्रो गुलमितेर उता टाढाको मान्छेहरू बसोबास बढी छ। बाको योभन्दा पहिलेबाट चाहिँ माहौल अत्यन्त रहेछ, धेरै अत्यन्त रहेछ, भिडभाड हुने गरेको थियो। कोरोनाका बावजुद पनि अहिले पनि हाम्रो परिवार यताउता सबै आउँदाखेरि 100 बढी हामीले आफ्नै परिवारका सदस्यहरू टिको टिका लगाउँछौँ। अब 74 आफ्नै हुनुहुन्छ नातिनातिन होइन, त्यो टिका थाप्नको लागि लाइन नै लगाउनुपर्छ। लाइन त अहिलेको कोरोनाले गर्दाखेरि अलिकता पोहोर परार कस्तो हुन्थ्यो? पोहोर परार त भिड हुन्थ्यो, एकदम एउटा ग्रुप उहाँ अलिकति त्यहाँ बसेको हुन्थ्यो, केही ग्रुप लगाइरहेको हुन्थ्यो, कोही यताउता घुमेका हुन्थ्यो, ग्रुप ग्रुपमा आए पनि भिड भएको भए बिहान भए बेलुकीसम्म धन्दा धन्दै रातिसम्म चाहिँ भिड भइरहन्थ्यो, त्यस्तो हुन्थ्यो है। अब पहिला अब होइन तपाईँहरू त अब गुल्मीको पलेटुकसरबाट यहाँ आउनुभयो होइन, त्यतिखेर बुवाले के गर्नुहुन्थ्यो? बुवाले त केही पनि गर्नुहुन्न, मात्रै किसानी मात्रै काम गर्नु हो जिन्दगीभर, न नोकरी गर्नु हो न अरू केही काम गर्नु, मात्रै किसानी खेती त्यही मात्र, यहाँ पशुपालन त्यही मात्र। अहिले 5 छोरा हुनुहुन्छ अरे, कहाँ कहाँ? 5 छोरामध्येमा जेठो ठुल्दाजी हुनुहुन्छ जसको अहिले भर्खरै यही महिनाको 14 गते 84 भयो। हजुर, माइलो दाजी केही त्यही लोक कोरोनाले गर्दाखेरि देहरादुनबाट आउन सक्नु भएन। अब म साइलो जो भएँ, म बासे त यहीँ सबै भयो, बालाई लैजाने ल्याउने काम पनि मेरो जिम्मेवारीभित्र पऱ्यो। अब भाइ बाबुराम डक्टर बाबुराम गेवाली पनि यहीँ हामी दुई भाइ सँगै बस्छौँ यहीँ नजिकै, हामी सबै दुइटैको संरक्षणमा। बुवा अहिले यहाँ हुनुहुन्छ, बुवा खुस हुनुहुन्छ, बालाई सक्दो हामीले जति सहयोग हामीले गर्न सक्छौँ त्यति गरेर। अब तपाईँ दाजुभाइलाई होइन अनि एउटा एकजना बहिनी पनि उहाँको छोरी पनि हुनुहुन्छ होइन, के भन्नुहुन्छ बुवाले? उहाँलाई के भनिरहनुहुन्छ तपाईँहरूलाई नाति नातिनालाई सबैलाई के भन्नुहुन्छ बुवाले? बुवाले त के भन्नु, राम्रो काम गर्नुपर्छ, नराम्रो काम गर्न हुन्न, एकदम जो छ सात्विक तरिकाले रहनुपर्छ, कसैलाई दुःख दिनुहुन्न भन्ने भएको थियो। हजुर, त्यसरी नै अघि बढ्नु भएको छ होइन। अनि अब बुवासँग होइन अहिलेसम्म 108 पुगिसक्नु भयो होइन, अनि सँगै यसरी बस्न पाउँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ? हामीलाई त एकदम हाम्रो अभिभावक हामीसँग छ, एउटा किसिमको भगवान्को रूप लिएको, र हाम्रो नातामा बाबु, अब अरू सबै कुरा जो राम्रो आचरण भएको एउटा व्यक्तिको हामीले अभिभावक पाउँदाखेरि हामी हाम्रो जिम्मेवारी भनेको सबै बासितै छ, हामीसित अझै केही आश छैन जस्तो महसुस लाग्छ। हुन्छ, हामी कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा? के भन्न चाहनुहुन्छ अन्तमा? समाजमा यस्तो किसिमको एउटा अहोभाग्य प्राप्त भयो अहिले, जसले कि हाम्रो यो न्युजै भाइरल भएको छ, त्यति बेला हामीले बुद्ध टेलिभिजनलाई सायद त्यहाँ प्रवेश उपस्थित गराउन सकेन होला, अझै राम्रो हुन्थ्यो होला, तर यहाँबाट हजुरहरू आइदिनुभयो, यसको लागि मैले मेरो तर्फबाट हाम्रो परिवारको तर्फबाट एकदम धन्यवाद दिन्छु। राम्रोसँग यो न्युजलाई फ्लेस गरिदिनु होला भन्ने म आशा राख्छु, र समय समयमा हामीले यहाँहरूसँग हामी स्थानीय व्यक्ति भएको नाताले सम्पर्क गर्नेछौँ। हाम्रो समाजमा वृद्ध सम्मानको परम्परा अहिलेसम्म कायम छ भन्ने कुरो यो घटनाले पनि देखाउँछ। वृद्ध सम्मान हामी पाइरहन्छ, यस्ता कार्यक्रम यस्ता कार्यक्रममा हजुरको पनि सहयोग होस्, हजुरहरू उन्नति प्रगति होस्, देशको उन्नति प्रगति होस् भन्ने हाम्रो हस्त।